ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम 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 शांति, ओम शांति। आज मिति 2078 साल जेठ 27 गते बिहिबार, तदनुसार 10/6 सन् 2021 को
बाबाको साकार मुरली, मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। रुहानी बाबाले आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? उत्तर, पढाइको आधारमा। जुन बच्चाहरूले राम्ररी पढ्छन्, जुन बच्चाहरूले राम्ररी पढ्छन्, देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छन्, देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छन्, उनीहरूलाई नै बाबाको वर्षा मिल्छ। उनीहरूलाई नै बाबाको वर्षा मिल्छ। लौकिक पिताले केवल बच्चाहरूलाई वर्षा दिन्छन्। लौकिक पिताले केवल बच्चाहरूलाई वर्षा दिन्छन्, तर पारलौकिक बाबाको सम्बन्ध आत्माहरूसँग छ। त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। गीतमा छ, भोलेनाथ से निराला। ओम शान्ति। रुहानी बच्चाहरूले रुहानी बाबासँग अमर कथा सुनिरहेका छन्। यस मृत्यु लोकबाट अमर लोकमा जानको लागि निर्वाण धामलाई अमरलोक भनिँदैन। अमरलोक जहाँ तिम्रो अकालमा मृत्यु हुँदैन। अमरलोक जहाँ तिम्रो अकालमा मृत्यु हुँदैन, त्यसलाई अमरलोक भनिन्छ। रुहानी बाबा जसलाई अमरनाथ भनिन्छ, उहाँले अवश्य पनि अमरलोकमा लैजानको लागि मृत्युलोकमा कथा सुनाउनुहुन्छ। 3 कथा प्रख्यात छन्। बाबा भन्नुहुन्छ 3वटा कथाहरू प्रख्यात छन्। के होला? अमर कथा, सत्यनारायणको कथा, तिजरीको कथा। यो 3 कथा प्रख्यात छन्। भक्ति मार्गमा त तिजरीको अर्थ कसैले बुझ्दैनन्। ज्ञानको तेस्रो नेत्र, ज्ञान सागर अमर बाबा बाहेक कसैले दिनै सक्दैन। झुटो कथा सुनाउँछन्। मिठा बच्चाहरूले बुझिसकेका छौ, हामीलाई अब ज्ञानको तेस्रो नेत्र मिलिरहेको छ। जुन तेस्रो नेत्रबाट तीनै काल तीनै लोकलाई तिमीले जानिसकेका छौ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको आदि मध्य अन्त्यलाई पनि जानिसकेका छौ। त्यसैले
बच्चाहरूले आफूलाई त्रिकालदर्शी पनि सम्झन्छन्। तिमी प्यारा बच्चाहरू बाहेक सृष्टिमा कोही पनि त्रिकालदर्शी छैन। तीनै काल अर्थात् सृष्टिको आदिमध्ये अन्त्यलाई जानेका छैनन्। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई धेरैले जानेका छन्, तर तीनै कालको आदिमध्ये अन्त्यलाई कसैले पनि जानेका छैनन्। अहिले प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग सुनिरहेका छौ, हामी उहाँका बच्चा बनेका छौँ। कल्पमा एक पटक मात्रै तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबा मिल्नुभएको छ। कल्पमा एक पटक मात्रै बाबा बन्नुहुन्छ। हामी रुहानी बच्चाहरूलाई रुहानी बाबा मिल्नुभएको छ। बाबाले आत्माहरूलाई पढाउनुहुन्छ र सबै देह अभिमानी भएका हुनाले भन्छन् मैले यो पढ्छु। शिव बाबाले सबै आत्माहरूलाई पढाउनुहुन्छ, फेरि देह अभिमानी भएको कारणले गर्दा भन्छन् कि मैले पढेको छु, मैले यो गर्छु। देह अभिमान आउँछ। अहिले यस सङ्गममा रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई भन्नुहुन्छ तिमीले राम्ररी पढ। आज बाबाले विशेष के भन्नुभएको छ, आत्माहरूलाई वर्षा मिल्ने आधार भनेको पढाइ हो। त बाबाले फेरि हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ, यदि आत्मालाई वर्षा मिल्ने आधार नै पढाइ हो भने राम्ररी पढ। बाबा भन्नुहुन्छ, बाबा सम्झाउँदै हुनुहुन्छ, बाबासँग हरेक बच्चा वर्षा लिनको लागि हकदार छौ, किनकि सबै रुहानी बच्चाहरू हौ नि, सबै हकदार हौ। लौकिक सम्बन्धमा केवल बच्चा वर्षको हकदार बन्छ, तर यहाँ त के छ, सबै हकदार हौ। यस पारलौकिक सम्बन्धमा सबै बच्चाहरूलाई आत्माहरूलाई वर्षा मिल्छ। अमरनाथको पनि कथा सुनाउँछन्, भन्छन् पार्वतीलाई पहाडमा कन्दरामा गएर कथा सुनाए, यो त झुटो हो नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ झुटो के हो, सत्य के हो। सत्य त अवश्य सत्य बाबाले नै सुनाउनुहुन्छ। बाबाले कल्पमा एक पटक मात्रै सत्य सुनाएर सत्य खण्डको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ यस झुटो खण्डलाई आगो लाग्दैछ। हिजो पनि होइन बाबाले भन्दै हुनुहुन्थ्यो के को आगो लागेको छ संसारलाई, केमा जलेको छ संसार, कामको आगोमा जलिरहेको छ। यो संसार यो झुटो खण्डलाई अब आगो लाग्दैछ। अहिले चाहिँ जलिरहेको छ, अब यसलाई पुरा आगो लाग्छ, यसको भस्म हुँदैछ, होइन, चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ। झुटो खण्डलाई आगो लागेर सत्य खण्डको स्थापना हुँदैछ, सत्य खण्डको पालुवा लाग्दैछ। आगो लागेपछि बिरुवाहरूबाट होइन घाँसबाट के हुन्छ, सानो सानो कलिलो मुनाहरू पलाउँछ नि, त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ अब यो झुटो खण्डको जडजडीभूत अवस्था पुरा के हुनेवाला छ, अब जल्नेवाला छ र सत्य खण्डको मुना पलाउनेवाला छ, कलिलो मुना पलाउनेवाला छ। यो जे जति देखेका छौ यो अब रहँदैन, समय थोरै बाँकी छ। अब के छ समय, बाबाले हरेक पटक मुरलीमा समयको इसारा दिइरहनु भएको छ, किनकि अब अन्तिम समय आइरहेको छ। जसरी लौकिक सम्बन्धमा पनि पिताले यज्ञ रच्छन्, कसैले रुद्र यज्ञ रच्छन्, कसैले गीता यज्ञ, कसैले रामायण यज्ञ रच्छन्। यो शिव बाबा वा रुद्र ज्ञान यज्ञ यो अन्तिम यज्ञ हो।
बाबा भन्दै हुनुहुन्छ अनेक यज्ञ द्वापर युगदेखि रच्दै आयौँ। जब रुद्र ज्ञान यज्ञ स्वयं शिव बाबा आएर रच्नुहुन्छ भने अब यो पछिको कुनै पनि यज्ञ छैन। यसमा नै सारा दुनियाँ के हुनेवाला छ? स्वाहा। यज्ञको लास्टमा के गरिन्छ हैन? पहिला चाहिँ अलि राखिन्छ, त्यसपछि सबै अन्त्यमा के गरिन्छ? स्वाहा भनेर राखिन्छ। यस्तै यो अन्तिम यज्ञ जहाँ सबैको के हुनेवाला छ? पुरानो चिजको स्वाहा हुनेवाला छ। तिमीले जानेका छौ हामी अब अमरपुरीमा गइरहेका छौँ। बाँकी अब केही मिनेटको मार्ग छ। फेरि बाबाले समयको इसारा दिनुभयो। बाँकी अब केही मिनेटको मार्ग छ। कोही पनि मनुष्यलाई यो कुरा थाहा छैन। उनीहरूले त भन्छन् मृत्यु लोकबाट अमरलोकमा जानको लागि 40,000 वर्ष अझै बाँकी छ। बाबा भन्नुहुन्छ मिनेट बाँकी छ हो, मिनेटको मार्ग छ। दुनियाँले अझै पनि के विश्वास गरेर बसिरहेका छन्? अझै 40,000 वर्ष बाँकी छ। अमरलोक सतयुगलाई भनिन्छ। तिमी बच्चाहरूलाई अहिले बाबा सम्मुख बसेर अमर कथा, तिजरीको कथा, सत्यनारायणको कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा के हुन्छ त्यो त देख्यौ? कथाहरूमा भक्ति मार्गमा कसरी के गरिन्छ त्यो त सबै देख्यौ तिमीले। भक्ति मार्गको कति विस्तार छ। जसरी वृक्षको धेरै विस्तार हुन्छ त्यस्तै भक्तिको पनि ठुलो कर्मकाण्डको वृक्ष हुन्छ। यज्ञ, व्रत, नियम, जप, तप आदि कति गर्छन्। यस जन्मका भक्त त धेरै बसेका छन्। मनुष्यको वृद्धि भइरहन्छ। तिमी भक्ति मार्गमा आएपछि अरू धर्महरू स्थापना भएका हुन्। हरेकले आफ्नो धर्मसँग सम्बन्ध हुन्छ। हरेकको आफ्नो धर्मसँग सम्बन्ध हुन्छ। हरेकको रीतिरिवाज के छ? बेग्लै छ। हरेकको संस्कार बेग्लै छ। त्यस्तै प्रकारले धर्म पनि बेग्लै छन्, रीतिरिवाज पनि बेग्लै छ। दुनियाँ अमरपुरी थियो, अहिले मृत्युलोक छ। तिमी आदि सनातन देवी देवता धर्मका थियौ, तर अहिले पतित भएकाले तिमीले आफूलाई देवता भन्न सक्दैनौ। तिमीले यो कुरा भुलिसकेका छौ। हामी नै देवता थियौँ। जसरी प्र्याक्टिकलमा भन्न सकिन्छ क्राइस्टले आफ्नो धर्मको स्थापना गरे अनि क्रिस्चियन नाम चल्दै आयो। यस्तो होइन युरोपियन धर्मका हुन्। त्यस्तै तिमी हिन्दुस्तानमा रहनेहरू वा यहाँ रहनेहरू देवी देवता धर्मका हौ, तर आफूलाई देवी देवता भन्न सक्दैनन्। सम्झन्छन् हामी त पापी, नीच, कंगाल, बिकारी हौँ। भक्ति मार्गमा मनुष्य दुखी छन् अनि बाबालाई के गर्छन्? पुकार्छन् दुखी हुने बित्तिकै। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। जो बाबालाई पुकार्दै आयौ उहाँले हामीलाई बेहदको वर्षा दिनको लागि अमर कथा सुनाइरहनु भएको छ। हामी अमरपुरीको मालिक बन्नेहरू हौँ। अमरपुरीलाई स्वर्ग भनिन्छ। तिमीले भन्छौ हामीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। कलियुगमा मनुष्य मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर उसले स्वर्गमा जानको लागि पुरुषार्थ कहाँ गरेको हुन्छ र? स्वर्गवासी हुनको लागि पुरुषार्थ पनि गर्नु पर्यो त्यही अनुसारको। तिमीले त पुरुषार्थ गरिरहेका छौ अमरपुरी वैकुण्ठमा जानको लागि। पुरुषार्थ गराउने को हुनुहुन्छ फेरि? अमरपुरी स्वर्गमा पुरुषार्थ गरेर नै हामी जान सक्छौँ। अब पुरुषार्थ गराउनेवाला पनि त चाहिन्छ। त्यसै शरीर छोडेर बिना पुरुषार्थ त कोही स्वर्गमा त जान सक्दैन। त पुरुषार्थ गराउने को हुनुहुन्छ? अमरपुरी वैकुण्ठ स्वर्ग लैजानको लागि अमरनाथलाई नै आउनुपर्छ। त्यसैले अमरनाथ बाबाको यादगार मन्दिर बनेको छ, जहाँ बाबालाई पूजा गरिन्छ। यस यज्ञलाई पाठशाला पनि भनिन्छ। अरू कुनै पाठशालालाई यज्ञ भनिँदैन। यज्ञ बेग्लै रचिन्छ जसमा ब्राह्मणहरू बसेर मन्त्र पढ्छन्। बाबा भन्नुहुन्छ यो तिम्रो कलेज पनि हो, यज्ञ पनि हो, दुवै सँगसँगै छन्।
कलेज हो जहाँ हामीले हरेक दिन पढाइ पढ्छौँ र बाबा हुन्छ यज्ञ हो जहाँ हामीले पुरानो संस्कारहरूलाई पुरानो चिजहरूलाई के गर्छौँ स्वाहा गर्छौँ। फेरि बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ यस ज्ञान यज्ञबाट विनाशको ज्वाला प्रज्वलित हुन्छ, यसमा सारा दुनियाँ स्वाहा हुन्छ, फेरि नयाँ दुनियाँ बन्छ। यसको नाम हो महाभारी महाभारत लडाईँ। महाभारी हैन, एकदम महाभारी छ हरेकको हैन, सामने के छ हरेकको परिस्थिति जति पनि महाभारी बनेर आइरहेछ। त्यही भएर बाबा भन्नुहुन्छ यो महाभारी महाभारत लडाईँ, यो जस्तो लडाईँ अरू कुनै हुँदैन। भन्छन् युद्धमा मुसलद्वारा लडाईँ भयो, तिम्रो त कसैसँग लडाईँ हुँदैन। यसलाई महाभारत लडाईँ किन भनिन्छ? यहाँ त एउटै धर्म हुन्छ नि, विनाश त बाहिर हुन्छ, यहाँ लडाईँको त कुरै छैन। बाबा सम्झाउनुहुन्छ तिम्रो लागि नयाँ दुनियाँ चाहिन्छ, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। तिमी बच्चाहरूको बुद्धिमा विराट रूपको पनि सारा ज्ञान छ, यो पनि बुझेका छौ जो कल्प पहिला आएका थिए उनै आउँछन् देवता बन्नको लागि। जो कल्प पहिला आएका थिए उनै आउँछन् देवता बन्नको लागि। बुद्धिको काम हो। हामी जति ब्राह्मण बनेका छौँ अब फेरि हामी नै देवता बन्छौँ। प्रजापिता ब्रह्माको पनि गायन छ, परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ, त्यसैले ब्रह्मालाई प्रजापिता भनिन्छ। तर कसरी कहिले रच्नुहुन्छ यो कसैले पनि जानेका छैनन्। के सुरुमा मनुष्य थिएनन् जसकारण रचिन्छ? बोलाउँछन् पनि पतित पावन आउनुहोस्। जब मनुष्य पतित हुन्छन् तब त बाबा आउनुहुन्छ। नयाँ दुनियाँ बाबा भन्नुहुन्छ, दुनियाँ परिवर्तन गर्नुहुन्छ बाबाले हैन। विनाश अर्थात् नयाँ पुरानो दुनियाँबाट दुनियाँ के हुन्छ? नयाँ हुन्छ। तिमीलाई बाबाले नयाँ दुनियाँको लायक बनाउनुहुन्छ। अहिले सबै तमो प्रधान पुरानो दुनियाँमा छौ, फेरि सत्व प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ हरेक मनुष्य हरेक चीज सतो रजो तमोमा आउनुपर्छ। दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ। दुनियाँ पुरानोबाट बाबा भन्नुहुन्छ नयाँबाट पुरानो अवश्य हुन्छ। कपडा पनि नयाँ लगाउँछन् फेरि के हुन्छ? पुरानो हुन्छ। तिमीलाई ज्ञान मिलेको छ सच्चा सत्य नारायणको कथा अहिले तिमीले सुनिरहेका छौ। अहिले के सुनिरहेका छौ? सत्य नारायणको कथा अहिले तिमीले सुनिरहेका छौ। गीता हो सर्वशास्त्रमय शिरोमणि, बाँकी हुन् त्यसका बाल बच्चाहरू। जसरी ब्रह्माको वंशावली भनिन्छ त्यसै गीता हो मुख्य। सबैभन्दा उच्च हुन् माता पिता, बाँकी हुन् बाल बच्चा। अहिले माता पिताबाट वर्षा मिल्न सक्छ, बाँकी जति सुकै शास्त्र पढे पनि जे गरे पनि वर्षा मिल्न सक्दैन। भक्ति मार्गबाट म मिल्न सक्दिन भन्नुहुन्छ बाबा। जसले धेरै शास्त्र पढ्छन् उनको धेरै कमाइ हुन्छ, त्यो त भयो अल्पकालको लागि। यहाँ तिमी बच्चाहरूले सुन्यौ भने कति कमाइ गर्छौ? कति कमाइ गर्छौ यहाँ सुन्यौ भने? कति? 21 जन्मको लागि विचार गर। दुनियाँको पढाइले एक जन्मको लागि सुख मिल्न सक्छ, एक जन्मको लागि पद पोजिसन फिक्स होला। तर बाबा भन्नुहुन्छ यहाँ पढेको पढाइले यहाँ जुन तिमीले कमाउँछौ यो पद यो पोजिसन जुन छ, यस जुन पद पोजिसनको लागि हामीले यहाँ पुरुषार्थ गरिरहेका छौँ त्यो 21 जन्मको लागि चल्छ। विचार गर।
त्यहाँ एउटाले सुनाउँछ, सबैले उसलाई पैसा दिन्छन्। यहाँ बाबाले पनि तिमी बच्चालाई सुनाउनुहुन्छ, तिमी 21 जन्मको लागि कति धनवान बन्छौ। त्यहाँ सुनाउनेको खल्ती भरिन्छ। भक्ति आदि गर्नु प्रवृत्ति मार्गको काम हो। तिमी हौ प्रवृत्ति मार्गका। तिमीलाई थाहा छ स्वर्ग लोकमा हामी पूज्य थियौँ, नत्र 84 जन्मको हिसाब कहाँबाट आउँछ। यो हो रुहानी ज्ञान जुन सुप्रिम रूह ज्ञान सागरबाट मिल्छ। पतित पावन बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। हामी बच्चाहरूलाई अमर कथा सुनाइरहनु भएको छ। जन्म जन्मान्तर झुटो कथा सुन्दै आयौँ। अब सच्चा कथा सुनेर तिमी 16 कला सम्पूर्ण बन्छौ। दुनियाँमा चन्द्रमालाई 16 कला सम्पूर्ण भनिन्छ, सूर्यको लागि भनिँदैन। तिमीलाई थाहा छ हामी आत्माहरू भविष्यमा सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्छौँ। फेरि आधा कल्पपछि आत्मामा के चढ्छ? आधा कल्पपछि आत्मामा मैला पर्छ। आत्मामा पनि अनेक प्रकारका के छन्? मैला छन्। काम, क्रोध, लोभ, मोह, अहङ्कारको हैन मैला परेको छ। तिमीले बाबा भन्छ अहिले तिमीले बुझेका छौ हामी फेरि सर्वगुण सम्पन्न 16 कला सम्पन्न देवता बनिरहेका छौँ। त्यसको लागि फेरि भित्र भएको जुन काम, क्रोध, लोभ, मोहको भाइरस छ, त्यो भाइरसलाई पनि त फाल्नु पर्यो। त्यो भाइरसलाई कसले फाल्छ? केवल एक बाबाको यादले, केवल एक बाबाको शक्तिले मात्रै त्यो भाइरसलाई हामीले के गर्न सक्छौँ? समाप्त गर्न सक्छौँ। हामी आत्माहरू पहिला आफ्नो घरमा जान्छौँ, फेरि हामी शरीर धारण गरेर देवता बन्छौँ, फेरि चन्द्रवंशी घरानामा आउँछौँ। 84 जन्मको हिसाब किताब हुनुपर्छ। कुन युगमा, कुन वर्षमा कति जन्म भए बाबाले 84 जन्मको सच्चा कथा अहिले सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई भनिन्छ तिमीले 84 जन्म लिन्छौ। आफूलाई एक त ब्राह्मण सम्झिनुपर्छ, मम्मा बाबा भन्छौ नि, वर्ष शिव बाबासँग लिन्छौ। ब्रह्मा बाबाद्वारा ब्रह्मा पनि उनका बच्चा भए। ब्राह्मणबाट वर्षा पाउन सकिँदैन, यी पनि भाइ भए। के कुनै एक भाइले अर्को भाइलाई वर्षा दिन सक्छ? सक्दैन। मातपिताबाट नै हामीले वर्षा पाउँछौँ। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ ब्रह्मा पनि त भाइ भाइ, ब्रह्मा पनि भाइ। भाइले भाइलाई वर्षा दिन त सक्नुहुन्न। त्यही भएर बाबा भन्नुहुन्छ शरीरधारी हुन् यी सबै बच्चाहरूले वर्षा उहाँबाट लिन्छौ, यिनीबाट होइन। उहाँबाट, यिनीबाट होइन। जसबाट वर्षा पाइँदैन उनलाई याद गर्नु पनि छैन, प्राप्ति नै छैन। कसैलाई याद गर्ने, किन याद गर्ने हैन? जसलाई याद गरे मेरो जीवनमा फाइदा छ। त फाइदा कहाँ छ? बाबासँग योग लगाउनुमा, बाबालाई याद गर्नुमा नै फाइदा छ। बाबा भन्नुहुन्छ आत्मा बिन्दु हो, त्यसमा 84 जन्मको पाठ भरिएको छ। आत्मा बिन्दु हो, त्यसमा 84 जन्मको पाठ भरिएको छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ, उठ्छ पनि सेकेन्डमा। अब आत्माले एक शरीर छोडेर अर्को लिन्छु, भ्रिकुटीको बीचमा गएर विराजमान हुन्छु। एउटा घरलाई छोडेर अर्को घरमा जान्छु, एउटा ड्रेसलाई छोडेर अर्को ड्रेसमा प्रवेश गर्छु, यो आत्माले भन्छ। भ्रिकुटीको बीचमा गएर विराजमान हुन्छु। बुद्धिमा समझ छ हाम्रो आत्मा यस्तो छ। कस्तो छ? कस्तो छ आत्मा? बिन्दु। सत्युगमा त कुनै यस्तो चिज देख्ने आशा पनि हुँदैन, अर्को शरीरमा प्रवेश गर्छ। यो सबै कुरा तिमी बच्चाहरूलाई सम्झाइन्छ। अहिले तिमीले बुझेका छौ, तिमीले अमरलोकमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। अमरलोकमा हामीले जन्म लिन्छौँ, त्यहाँ हामी गर्भ महलमा हुन्छौँ। यहाँ त गर्भ जेलमा धेरै त्राही गर्छन्। अब आधा कल्पको लागि
बाबाले तिमीलाई सबै दुःखबाट छुटाउनुहुन्छ। त्यसैले कति प्यारले यस्ता बाबालाई याद गर्नुपर्छ, जसले आधा कल्पको लागि दुःखबाट छुटाउनुहुन्छ भने यस्ता बाबालाई कति प्यारले याद गर्नु पर्यो। मेहनत गरेर, मजबुर भएर, मजबुरीमा आएर होइन, अटोमेटिक एकदम खुसीका साथ प्यारले बाबालाई याद गर्ने। धार्नको लागि मुख्य सार: स्वयंलाई रूह सम्झेर रूहानी बाबाबाट पढेर पुरा वर्षा लिनु छ। सचखण्डको मालिक बन्नको लागि सच्चा कथा सुन्नु र सुनाउनु छ। दोस्रो पोइन्ट, जो बाबासँग बेहदको वर्षा मिल्छ उहाँलाई नै याद गर्नु छ। जो बाबासँग बेहदको वर्षा मिल्छ उहाँलाई नै याद गर्नु छ, कुनै देहधारीलाई होइन। कुनै देहधारीलाई होइन। यस पुरानो दुनियाँलाई आगो लाग्नु छ। यस पुरानो दुनियाँलाई आगो लाग्नु छ। त्यसैले यसलाई देखेर पनि देख्नु छैन। यस पुरानो दुनियाँलाई आगो लाग्नु छ, त्यसैले यसलाई देखेर पनि देख्नु छैन। वरदान: मन मना भवको विधिद्वारा मन रसको स्थितिको अनुभव गर्ने। मन मना भवको विधिद्वारा मन रसको स्थितिको अनुभव गर्ने र गराउने। सर्वबन्धन मुक्त भव। मन मना भवको विधिद्वारा मन रसको स्थितिको अनुभव गर्ने र गराउने। सर्वबन्धन मुक्त भव। विस्तार: जुन बच्चा फलामको जन्जिर र महीन धागोको जुन बच्चा फलामको जन्जिर र महीन धागोको बन्धनलाई तोडेर महीन धागोको बन्धनलाई तोडेर बन्धनमुक्त स्थितिमा रहन्छ। महीन धागोको बन्धनलाई तोडेर बन्धनमुक्त स्थितिमा रहन्छ। ऊ बन्धनमुक्त स्थितिमा रहन्छ। ऊ कलियुगी स्थूल वस्तुहरूको रस वा मनको लगावबाट मुक्त हुन्छ। कलियुगी स्थूल वस्तुहरूको रस वा मनको लगावबाट मुक्त हुन्छ। उसलाई देहाभिमानमा वा देहको पुरानो दुनियाँको उसलाई देहाभिमान वा देहको पुरानो दुनियाँको कुनै पनि वस्तुले उसलाई देहाभिमान वा देहको पुरानो दुनियाँको कुनै पनि वस्तुले अलिकति पनि आकर्षित गर्दैन। पुरानो दुनियाँको कुनै पनि वस्तुले अलिकति पनि आकर्षित गर्दैन। जब कुनै पनि इन्द्रियहरूको रस अर्थात् विनाशी रसतर्फ आकर्षण हुँदैन। जब कुनै पनि इन्द्रियहरूको रस अर्थात् विनाशी रसतर्फ आकर्षण हुँदैन, अनि मात्र
अलौकिक अनि मात्र अलौकिक अतीन्द्रिय सुख वा जब कुनै पनि इन्द्रियहरूको रस अर्थात् विनाशी रसतर्फ आकर्षण हुँदैन अनि मात्र अलौकिक अतीन्द्रिय सुख वा मन रस स्थितिको अनुभव हुन्छ। मन रस स्थितिको अनुभव हुन्छ। त्यसको लागि निरन्तर मनमनाभवको स्थिति हुनुपर्छ। त्यसको लागि निरन्तर मनमनाभवको स्थिति हुनुपर्छ। स्लोगन: सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। मुरलीको सार मिठे बच्चे अमर बाबा आउनु भएको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन अहिले तिमीले तीनै काल तीनै लोकलाई जानेका छौ। प्रश्न: रुहानी बाबाले आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? उत्तर: पढाइको आधारमा। जुन बच्चाहरूले राम्ररी पढ्छन्, देहाभिमानलाई छोडेर देहाभिमानी रहने पुरुषार्थ गर्छन्, उनीहरूलाई नै बाबाको वर्षा मिल्छ। लौकिक पिताले केवल बच्चाहरूलाई वर्षा दिन्छन्, तर पारलौकिक बाबाको सम्बन्ध आत्माहरूसँग छ। त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। गीतमा भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। आज बिहीबार सद्गुरुबार शिवबाबालाई भोग लगाउनु भएको छ। हाम्रो शर्मिला शेरचन्द दिदीले आफ्नो नाति सुनौलो राजवाहक भाइको विशेष गरेर आज परेको जन्मदिनको उपलक्ष्यमा भाइ 9 वर्षको बहिनी, हाम्रो सुनौलो बहिनी हुनुहुँदो रहेछ, बहिनीको 9 वर्षको शुभ जन्मोत्सव परेको हुनाले उहाँ 9 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, 8 वर्ष पुरा गरेर। र उहाँको जन्मदिनको हाम्रो शर्मिला शेरचन्द दिदीले बाबालाई भोग स्वीकार गराउनु भएको छ। हाम्रो सुनौलो बहिनीलाई उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना छ। उहाँको विशेष यादमा बाबालाई भोग स्वीकार गराउनेछौँ। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ, ड्रामामा हरेक कुरा के हुन्छ? अचानक कति बेला कहाँ कसको के पाठ आउँछ त्यो कसैलाई थाहा हुँदैन र हरेकको पाठ आफ्नो फिक्स छ। आफूले जुन शरीरलाई लिएर त्यो शरीरबाट जति हिसाब किताब रहन्छ, जति हामीले कर्म गर्ने हो त्योभन्दा बढी हामी कसैले चाहेर कसैलाई रोक्न पनि सक्दैनौँ र कसैलाई चाहेर पठाउन पनि सक्दैनौँ, हैन? त्यो आफ्नो आफ्नो यो ड्रामामा फिक्स छ। बाबाले पनि भन्नुहुन्छ कि यो श्वासको कुनै भरोसा छैन, अचानक जसको जति बेला जे पनि हुन सक्छ। र बाबाले मुरलीमा पनि समयको इशारा दिनुभएको छ, एकदम अन्तिम समय आइरहेको छ, अब थोरै समय बाँकी छ। सायद यो अन्त समय आएको हुनाले पनि अनेक प्रकारको परिस्थितिहरू हामीहरू बीचमा आइरहेको छ र त्यस्तै परिस्थिति ड्रामामा सबैको आफ्नो फिक्स हुन्छ र यो कुरा हामी सबैलाई थाहा नै छ। ड्रामाको भावी कसैले टाल्न सक्दैन, कसैले रोक्न सक्दैन,
स्वयं परमात्मा शिव बाबाले पनि सक्नुहुन्न र आफ्नो पाठ सबैले जहाँ कति बेला कहाँ जानु छ के को लागि निमित्त बन्नु छ यो फिक्स छ। यो हामी सबै ईश्वरीय परिवारलाई बाबाले ज्ञानको रास बताइसक्नु भएको छ, हामीलाई यो सबै जानकारी छ। र त्यस्तै अचानकको पाठ बजाउनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दमौली शाखामा सेवारत करिब 30 वर्षदेखि यस ईश्वरीय ज्ञानमा चल्नुहुने र आफ्नो जीवनलाई 26 वर्षदेखि ईश्वरीय सेवामा समर्पित गर्दै बुटोल, पोखरा र वर्तमान समय दमौली शाखामा करिब 20 वर्षदेखि आफ्नो सेवा प्रदान गर्दै आउनुहुने अति बाबाको प्यारो सच्चा दिलवाला हैन र परमात्माको सन्देशलाई जन जनमा फैलाउने एकदमै आफ्नो कला र गलाको माध्यमबाट एक एक आत्मालाई जीवन जिउनको लागि प्रेरणा दिनेवाला, सबैलाई खुसी र मुस्कुराएर बाँच्न सिकाउनेवाला अति बाबाको म त भन्छु सरल स्वभावका धनी ब्रह्मकुमार राजु दाई केही समयदेखि आफ्नो स्वास्थ्यमा उहाँको समस्या आइरहेको थियो, समस्यासँग जुधिरहनु भएको थियो। अहिलेको परिस्थिति अनुसारको यो जुन परिस्थिति आएको छ यो परिस्थितिमा उहाँको स्वास्थ्यमा पनि अचानक समस्या आयो र त्यो समस्यामा जुत्दै दाजुलाई दमौलीबाट पोखरा मणिपाल अस्पतालमा ल्याइयो र त्यहाँ पनि उपचारको क्रम जारी नै थियो, उपचार हुँदै थियो। त्यस्तै प्रकारले अलिकति कन्डिसन क्रिटिकल देखिएपछि फेरि हाम्रो आदरणीय बडी दिदीजीले हाम्रो दाइलाई काठमाडौँ ग्रान्डी हस्पिटलमा उपचारार्थ अझै राम्रो उपचारार्थ काठमाडौँ सब पठाउनु भयो र त्यहाँ काठमाडौँमा उपचार हुँदै थियो र उहाँ करिब 1.5 महिना जति उहाँको उपचार चलिरहेको थियो। अचानक सायद भगवानलाई पनि राम्रो व्यक्तिको आवश्यकता पर्छ, बाबाले भन्नुहुन्छ अब एडभान्स पार्टीको सेवा एकदम तीव्र गतिले चलिरहेको छ, सायद बाबालाई त्यो सेवाको लागि आवश्यकता भएर होला हाम्रो दाइले राजु दाइले हिजो 4:30 बजे जेठ 26 गते 4:30 बजे आफ्नो देहको पुरानो देहलाई त्याग गरेर बाबाको काख लिनुभएको छ र त्यो महान आत्मा त्यागी तपस्वी उहाँ यो एउटा विशेष कार्यको लागि जानुभएको छ। 26 वर्षदेखि यो ईश्वरीय ज्ञानमा जसले आफ्नो जीवनलाई सफल गर्नुभयो, पक्कै पनि बाबाले उहाँलाई अब आउनेवाला सृष्टिको जुन परिवर्तन हुँदैछ, जुन नयाँ सृष्टिको स्थापना हुँदैछ, त्यो कार्यको लागि लायक देखेर छिट्टै बाबाले लिएर जानुभएको छ। अब छिट्टै दाई त्यो सेवाको लागि एकदम स्वस्थ शरीर लिएर एकदम विहङ्ग मार्गको सेवा गर्नको लागि आउनुहुन्छ। हामी यो सबै ईश्वरीय परिवारको शुभ विश्वास पनि छ, शुभ भावना छ र अहिले दाइलाई हिजो काठमाडौँ ग्रान्डी हस्पिटलबाट राति नै एम्बुलेन्समा लिएर दमौली शाखा जहाँ उहाँ सेवारत हुनुहुन्थ्यो त्यहाँ नै लिएर आउनुभयो र अहिले आज दाइको देहको अन्तिम संस्कार हुँदैछ। त्यसको लागि हाम्रो आदरणीय दिदीजीहरू सबै जानुभएको छ। जसले जहाँबाट थाहा पाउनुभयो, जसलाई परिस्थिति अनुकूल भएको छ उहाँहरू सबैजना आउँदै हुनुहुन्छ दमौली शाखामा र हामी सबैजना लाइभमा जो ईश्वरीय परिवारहरूले देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णले पनि आफ्नो स्थानमा बसेर त्यो महान आत्मा हाम्रो अति प्यारो
अति सरल, त्यागी, तपस्वी सबै आत्माहरू यो होइन कि ठुलोको लागि मात्र होइन, सानो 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 सानोदेखि लिएर ठुलो ठुलोको अति सहयोगी ह्यान्ड्स, कुनै पनि सेवा अति सरलताका साथ खुसीले हाँसी हाँसी गर्ने त्यागी, तपस्वी हाम्रो ब्रह्मकुमार राजु दाईलाई हामी सबै देश विदेशका सम्पूर्ण ईश्वरीय परिवारहरू, हाम्रो आदरणीय बडी दिदीज्यूको तर्फदेखि, आदरणीय शैलेश दाजुको तर्फदेखि, शोभा दिदीज्यूको तर्फदेखि, हामी सम्पूर्ण ईश्वरीय विश्वभरिको ईश्वरीय परिवारको तर्फदेखि त्यो महान दाईको आत्मालाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र अब हामी आधी घण्टासम्म 13 दिनसम्म हरेक दिन मुरली क्लास पश्चात आधी घण्टा योगदान दिनेछौँ। दाई विशेष कार्यको लागि जानुभएको छ। छिट्टो दाईलाई राम्रो शरीर मिलोस् र एडभान्स पार्टीमा जो बाबाले सेवाको प्लान बनाउनु भएको छ त्यो प्लानमा दाईले विहङ्ग मार्गको सेवा गर्नुहुनेछ। शुभ भावना राख्दै दाईको आत्मालाई हामी योगदान दिनेछौँ। ओम शान्ति। प्यारे से वतन में हो, प्यारे से वतन में, उस मीठे से वतन में हो, अव्यक्त वतन में हम उड़ के चले प्यारे से वतन में, उस मीठे से वतन प्यारे से वतन में, उस मीठे से वतन में।
वतन में। वतन में